Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी लिनियर प्रोग्रामिङ प्रब्लमसँग रिलेटेड केही वर्ड्सहरु, केही डेफिनेसनहरुको बारेमा डिस्कस गर्छौं। योभन्दा अगाडिको भिडियोमा हामीले यसको कन्सेप्ट बुझेका थियौं, एउटा प्रब्लम सल्भ गरेका थियौं। त्यतिखेर पनि मैले भनेको थिए कि केही वर्डहरु छन् है। ओके, त लिनियर प्रोग्रामिङ प्रब्लम को डेफिनेसन त मैले पहिले नै भनिसकेको हो कि यो एउटा के हो त म्याथमेटिकल प्रोसेस हो जसलाई हेल्प गरेर हामीले अब्जेक्टिभ फंक्सन को अप्टिमम भ्यालु निकाल्न सक्छौं है, जहाँ भेरिएबल्सले केही कन्डिसन सेटिस्फाइड गर्छ। ठीक छ, इट इज अ मैथमेटिकल प्रोसेस टु फाइन्ड द ऑप्टिमम भ्यालु अफ ऑब्जेक्टिव फंक्शन of some variable satisfying some conditions after effective utilization of limited resources. त्यसको डेफिनेसन मैले पहिले भनेको लेखाएको पनि हो, त्यहाँ अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। ओके, योसँग रिलेटेड एउटा टर्म छ डिसिजन भेरिएबल्स। त डिसिजन भेरिएबल्स भनेको जुन भेरिएबल्सले डिसाइड गर्छ, जुन भेरिएबल्सको भ्यालुले डिसाइड गर्छ कि कुन भ्यालुमा चाहिँ म्याक्सिमम हुन्छ, कुन भ्यालुमा मिनिमम हुन्छ है, अथवा त्यो भेरिएबल्सहरु जुन चाहिँ अब्जेक्टिभ फंक्सनमा युज हुन्छ, लिनियर इनइक्वालिटीजमा युज हुन्छ, लिनियर इक्वालिटीजमा युज हुन्छ, त्यो भेरिएबललाई हामी के भन्छौं? डिसिजन भेरिएबल्स। त्यसको बारेमा के लेख्न सक्छौं? नन नेगेटिभ भेरिएबल्स satisfying linear inequalities and equalities are known as decision variables. Non-negative variables satisfying linear inequalities and equalities are known as decision variables. Are known as decision variables. And these variables are generally denoted by x, y, z, etc. डिसिजन भेरिएबल्स दुईटा हुन सक्छ, तीनटा हुन सक्छ, चारवटा हुन सक्छ है, त्यो क्वेशनमा डिपेन्ड हुन्छ। ओके, यसपछि छ अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सन भनेको के हो? त अस्तिको क्वेशन गर्दाखेरि यो भन्दा अगाडिको भिडियोमा हामीले जुन प्रॉफिट फंक्सन जुन लिएका थियौं नि, त्यो फंक्सन नै के हो त? अब्जेक्टिभ फंक्सन हो। त अब्जेक्टिभ फंक्सन भनेको यसलाई कसरी डिफाइन गर्ने? A linear function of several decision variables which is to be optimized, that is maximized or minimized, is called objective function. यानी objective function जहिले पनि linear function हुन्छ। several भनेको धेरै भेरिएबल्सहरु हुन सक्छ, धेरै decision भेरिएबल्सहरु, र जुन फंक्सन को हामीलाई के भ्यालु चाहियो त? optimized यानी optimum भ्यालु चाहियो, that means maximized or minimized। यानी त्यो linear function जसको maximum भ्यालु निकाल्नु पर्ने हुन्छ या मिनिमम भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यो लिनियर फंक्सनलाई हामी के भन्छौं? अब्जेक्टिभ फंक्सन। नेक्स्ट छ कन्स्ट्रेन्ट्स यानी रेस्ट्रिक्शन्स। यो भनेको द कन्डिशन्स सेटिस्फाइड बाइ डिसिजन भेरिएबल्स आर नोन एज कन्स्ट्रेन्ट्स। ठीक छ, द कन्डिशन सेटिस्फाइड बाइ डिसिजन भेरिएबल्स आर नोन एज कन्स्ट्रेन्ट्स। इट इज in the form of linear inequalities and equalities. अथवा डिसिजन भेरिएबल्स माथि जुन कन्डिसन्सहरु इम्पोज्ड गरेको हुन्छ, जुन रेस्ट्रिक्सन्सहरु इम्पोज्ड गरेको हुन्छ, त्यसलाई हामी के भन्छौं? कन्स्ट्रेन्ट्स। त लेखौं The conditions satisfied by decision variables are known as constraints. It is in the form of linear inequalities and equalities. ठीक छ, यो constraintsहरु जहिले पनि linear inequalities को फर्ममा हुन्छ या equalities को फर्ममा हुन्छ। ओके, नेक्स्ट टपिक छ मैथमेटिकल फर्मुलेसन अफ एलपीपी। यानी कुनै पनि लिनियर प्रोग्रामिङ प्रब्लमलाई कसरी मैथमेटिकल फर्मुलेसन गर्ने त? स्टेप 1। स्टेप 1 मा के गर्ने? आइडेन्टिफाई डिसिजन भेरिएबल्स। डिसिजन भेरिएबल्सलाई आइडेन्टिफाई गर्ने। जस्तै यो भन्दा अगाडिको भिडियोमा जुन क्वेशन गरेका थियौं, त्यहाँ चेयर्स र टेबल्स
को नम्बर, हाउ मेनी चेयर्स एन्ड हाउ मेनी टेबल्स आर रिक्वायर्ड भन्ने थियो नि, त्यो हो के त डिसिजन भेरिएबल्स। त यहाँ पहिलो स्टेपमा के गर्ने त डिसिजन भेरिएबल्सलाई आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई ओके मैथमेटिकल फर्मेसन अफ एलपीपी। पहिलो स्टेपमा आइडेन्टिफाई डिसिजन भेरिएबल्स एन्ड डिनोट बाई एक्सवाई। यदि दुईटा भेरिएबल छ भने एक्सवाईले डिनोट गर्ने, तीनटा छ भने एक्सवाई जेडले डिनोट गर्ने। स्टेप 2 मा के गर्ने, आइडेन्टिफाई अब्जेक्टिभ फंक्सन। ठीक छ, आइडेन्टिफाई अब्जेक्टिभ फंक्सन एन्ड एक्सप्रेस इन द लिनियर एक्सप्रेसन। Identify objective function and express in the linear expression। थाहै छ objective function linear expression मा हुन्छ। Step 3 मा find the type of objective function। that means the function is maximized or minimized, यानी कुन टाइप को objective function हो, maximized टाइप को छ कि minimized टाइप को छ त्यो आइडेन्टिफाई गर्ने। ठीक छ, त के लेखौं, find the type of optimization, that is maximization or minimization। ठीक छ, स्टेप 3 मा ऑब्जेक्टिव फंक्शन को टाइप पता लगाउने, फाइन्ड द टाइप अफ ऑप्टिमाइजेशन। ठीक छ, that is maximization or minimization। स्टेप 4 मा के गर्ने, आइडेन्टिफाई द कन्स्ट्रेन्ट्स, यानी कन्स्ट्रेन्टहरु के छ त त्यसलाई आइडेन्टिफाई गर्ने। स्टेप 4 मा आइडेन्टिफाई द कन्स्ट्रेन्ट्स एन्ड एक्सप्रेस इन लिनियर इनक्वालिटिज। त यो चारवटा स्टेपमा हामी कुनै पनि लिनियर प्रोग्रामिङ प्रब्लमको म्याथमेटिकल फर्मुलेसन गर्न सक्छौं। नेक्स्ट के छ, जनरल फर्म अफ एलपीपी, यानी कुनै पनि लिनियर प्रोग्रामिङ प्रब्लमको जब हामी म्याथमेटिकल फर्मुलेसन गर्छौं त्यसको जनरल फर्म कस्तो टाइपमा हुन्छ। त जनरल फर्म यस्तो हुन्छ, यहाँ लेखेको हुन्छ यसरी, maximized or minimized z equal to ax plus by subject to तो यो हो जनरल फर्म अफ एलपीपी। यानी एलपीपी को जनरल फर्म कस्तो हुन्छ, मैक्सिमाइज्ड और मिनिमाइज्ड, अनि यहाँ लेखेको हुन्छ अब्जेक्टिभ फंक्शन। मैले दुईटा भेरिएबल मा लिएको छु है, एक्स र वाई दुईटा भेरिएबल छ। ठीक छ, तीनटा भेरिएबल पनि हुन सक्छ। त्यहाँ दुईटा भेरिएबल को मैले अब्जेक्टिभ फंक्शन लिएको छु, जहाँ ए र बी कन्स्टेन्ट हो, एक्स र वाई डिसिजन भेरिएबल्स हो, र यहाँ लेखेको हुन्छ सब्जेक्ट टु, यानी कन्डिसन लेखेको हुन्छ, यानी इनइक्वालिटी लेखेको हुन्छ, यानी कन्स्ट्रेन्ट्स लेखेको हुन्छ। cx प्लस dy है, cx प्लस dy लेस देन हुन्छ, इक्वल टु या ग्रेटर देन और इक्वल टु यहाँ कुनै कन्स्टेन्ट भयो। अनि त्यसैगरी अर्को इनइक्वालिटी हुन सक्छ px प्लस qy लेस देन और इक्वल टु और ग्रेटर देन और इक्वल टु डेल्टा, र सबभन्दा लास्टमा यो लेखेको हुन्छ x ग्रेटर देन इक्वल टु 0 y ग्रेटर देन और इक्वल टु 0। त यो कन्स्टेन्ट लेखेको हुन्छ, माथि चाहिँ अब्जेक्टिभ फंक्शन लेखेको हुन्छ, यहाँ मैक्सिमाइज हुन सक्छ या मिनिमाइज हुन सक्छ। त यो हो जनरल फर्म अफ लिनियर प्रोग्रामिङ प्रब्लम। अनि यो जुन छ नि, यो x ग्रेटर देन इक्वल टु 0 y ग्रेटर देन इक्वल टु 0, यसले के जनाउँछ कि सोलुसन चाहिँ फर्स्ट क्वाड्रन्टमा हुन्छ। ठीक छ, अनि यसको नाम के छ, नन नेगेटिभ कन्स्ट्रेन्ट्स। यसले के भन्ने, नन नेगेटिभ कन्स्ट्रेन्ट्स, नन नेगेटिभ कन्स्ट्रेन्ट्स। नेक्स्ट के छ फिजिबल सोल्युसन अफ लिनियर प्रोग्रामिङ प्रब्लम। अब फिजिबल सोल्युसन त मैले यसको बारेमा धेरै कुराहरू पहिले भनिसकेको हो कि डिसिजन भेरिएबल को त्यो भ्यालुहरू जसले हरेक लिनियर इनइक्वालिटीलाई सेटिस्फाइड गर्छ त्यसलाई हामी के भन्छौं, फिजिबल सोल्युसन। फिजिबल सोल्युसन धेरै हुन्छन्,
कुनै पनि एलपीपी को फिजिबल सोलुसन्सहरु इन्फाइनाइट वटा हुन्छन् ठीक छ त फिजिबल सोलुसन भनेको x र y को त्यो भ्यालु जसले हरेक कन्स्ट्रेन्ट्सलाई यो जुन कन्स्ट्रेन्टहरु छन् यसलाई सेटिस्फाइड गर्छ यो चारवटै कन्स्ट्रेन्टलाई सेटिस्फाइड गर्छ त्यसलाई हामी के भन्छौं फिजिबल सोलुसन त्यसको बारेमा के लेख्ने त फिजिबल सोलुसन भनेको भ्यालुज अफ भेरिएबल सेटिस्फाइङ अल कन्स्ट्रेन्ट्स इज called feasible solution of LPP ठीक छ यानी x र y को त्यो भ्यालु जसले सबै कन्स्ट्रेन्टलाई सेटिस्फाइड गर्छ अनि त्यो भ्यालुलाई हामी के भन्छौं फिजिबल सोलुसन अफ LPP हैन यो भन्दा अगाडिका जुन क्वेशनहरु गरेका थियौं एउटा क्वेशन गरेका थियौं त्यसमा हामीले हेरेका थियौं कि x र y को भ्यालु एउटा 10 थियो एउटा 50 थियो हैन अनि एउटा नम्बर अफ टेबल्स 20 थियो नम्बर अफ चेयर्स 0 थियो त्यो सबै x र y को भ्यालु के हो त फिजिबल सोलुसन हो अब फिजिबल रिजन भनेको द रिजन डिटरमाइन्ड बाइ अल द कन्स्ट्रेन्ट्स इज कॉल्ड feasible region अथवा the common region determined by all the constraints is called feasible region अथवा यसरी भन्न सक्छौं the set of all feasible solutions of LPP is called feasible region यानी यो जुन feasible solution हुन्छ नि हाम्रो मानव x र y को जुन भ्यालु हुन्छ अब x र y को त्यो भ्यालु जसले हरेक कन्स्टेन्टलाई सेटिस्फाइड गर्छ त्यसलाई हामी फिजिबल सोलुसन भन्छौं र x र y को भ्यालु जति पनि हुन सक्छ हुन त इन्फाइनाइट वटा भ्यालुहरु हुन्छ इन्फाइनाइट वटा भ्यालुहरु हुन्छ जसले यसलाई सेटिस्फाइड गर्छ त त्यो x र y को सबै भ्यालुजहरु को सोलुसन के कलेक्सन लाई हामी के भन्छौं फिजिबल सोलुसन फिजिबल रिजन त यहाँ के लेख्ने द सेट अफ अल फिजिबल सोलुसन्स इज कॉल्ड फिजिबल रिजन अथवा यसले लेखे पनि हुन्छ द कमन रिजन डिटरमाइन्ड बाइ all the constraints is called feasible region. The common region determined by all constraints of LPP is called feasible region. यसलाई यसरी लेखे पनि हुन्छ the set of all feasible solutions of LPP is called feasible region. अनि यो feasible solution छ नि constraint लाई satisfied गर्नलाई त feasible solution भनिन्छ र जसले satisfied गर्दैन त्यसलाई हामी के भन्छौं infeasible solution. ठीक छ infeasible solution. ओके यसपछि चाहिँ हाम्रो अझै डेफिनेसन बर बाँकी छ बाउन्डेड फिजिबल रिजन अनबाउन्डेड फिजिबल रिजन त त्यसको बारेमा कुरा गरौँ ओके बाउन्डेड फिजिबल रिजन भनेको द फिजिबल रिजन इन्क्लोज्ड बाइ ऑल द बाउन्ड्री लाइन्स इज कॉल्ड बाउन्डेड फिजिबल रिजन ठीक छ द आफै लेख्ने है म जस्ट बुझाउने कोसिस गर्दै छु बाउन्डेड फिजिबल रिजन भनेको द रिजन इन्क्लोज्ड बाइ बाउन्ड्री लाइन्स इज कॉल्ड बाउन्डेड फिजिबल रिजन जस्तै अस्तिको क्वेशन गर्दाखेरि यो ग्राफ याद होला यो जुन रेड पोर्सन छ नि यही त हो हाम्रो फिजिबल रिजन अनि चारैतिरबाट बाउन्ड भएको छ यो बाउन्ड्री लाइनले हैन अनि यो बाउन्ड्री लाइनले अनि यो बाउन्ड्री लाइनले त यो भयो बाउन्डेड फिजिबल रिजन र यदि यो बाउन्डेड छैन अथवा यो इन्फिनिटी सम्म जान्छ त त्यसलाई हामी के भन्छौं अनबाउन्डेड फिजिबल रिजन ठीक छ आफै बुझ्नु है त बाउन्डेड फिजिबल रिजन भनेको बाउन्डेड बाइ बाउन्ड्री लाइन्स अथवा इन्क्लोज्ड बाइ बाउन्ड्री लाइन्स अनबाउन्डेड फिजिबल रिजन भनेको द रिजन दैट क्यान बी एक्सटेन्डेड अप टु इन्फिनिटी जुन रिजनलाई हामी इन्फिनिटी सम्म एक्सटेन्ड गर्न सक्छौं त्यसलाई के भन्छौं अनबाउन्डेड फिजिबल रिजन यसमा एउटा कुरा भन्दियौ बाउन्डेड फिजिबल रिजनमा एउटा अर्को कुरा भनौं कि कुनै फिजिबल रिजन जब बाउन्डेड हुन्छ नि त त्यस्तो लिनियर प्रोग्रामिङ प्रब्लमसँग
म्याक्सिमम भ्यालु पनि हुन्छ र मिनिमम भ्यालु पनि हुन्छ। यो लिनियर प्रोग्रामिङको थ्योरम हो कि कुनै जब फिजिबल रिजन बाउन्डेड हुन्छ त त्यो अब्जेक्टिभ फंक्सनको म्याक्सिमम भ्यालु पनि हुन्छ र मिनिमम भ्यालु पनि हुन्छ र म्याक्सिमम र मिनिमम भ्यालु जहिले पनि भर्टिसेसमा अकर हुन्छ। यानी यो जुन चारवटा भर्टिसेस छ त्यही चारवटा मध्ये कुनै एउटा भर्टेक्समा म्याक्सिमम भ्यालु आउँछ र कुनै अर्को भर्टेक्समा मिनिमम भ्यालु आउँछ। यो बीचको अरु कुनै पोइन्टमा म्याक्सिमम र मिनिमम भ्यालु आउँदैन, कहिले पनि आउँदैन। कि त म्याक्सिमम मिनिमम भ्यालु हुँदैन है। कस्तो केसमा हुँदैन? जब त्यो अनबाउन्डेड भयो भने। बाउन्डेडको केसमा त जहिले पनि के हुन्छ त म्याक्सिमम र मिनिमम भ्यालु हुन्छ। म्याक्सिमम र मिनिमम भ्यालु जहिले पनि भर्टेक्समै हुन्छ। भर्टेक्सकै कुनै न कुनै पोइन्टमा के हुन्छ त म्याक्सिमम र मिनिमम हुन्छ। त फेरि एकचोटि सुनौं कि बाउन्डेड रिजन हुँदाखेरि अब्जेक्टिभ फंक्सनसँग जहिले पनि म्याक्सिमम भ्यालु हुन्छ र मिनिमम भ्यालु पनि हुन्छ र कुन ठाउँमा यानी x र y को कुन भ्यालुमा म्याक्सिमम मिनिमम हुन्छ त यो भर्टिसेसहरु मध्येको कुनै एउटा पोइन्टमा म्याक्सिमम हुन्छ र कुनै एउटा भर्टेक्समा मिनिमम हुन्छ। जस्तै यो क्वेशन गर्दाखेरि हामीलाई थाहा छ 10 र 50 मा म्याक्सिमम भ्यालु थियो। त आखिर यो 10 र 50 भनेको त एउटा भर्टेक्स त हो र ओरिजिनमा सबभन्दा मिनिमम भ्यालु हुन्छ यसको है ओरिजिनमा। त मैले भन्न खोजेको कुरा के हो कि बाउन्डेड रिजन भएपछि त्यो फंक्सनसँग जहिले पनि म्याक्सिमम र मिनिमम भ्यालु हुन्छ। म्याक्सिमम र मिनिमम भ्यालु कुन पोइन्टमा अकर हुन्छ त भर्टेक्समा। भर्टेक्सको कुनै एउटा पोइन्टमा म्याक्सिमम हुन्छ र कुनै एउटा भर्टेक्समा मिनिमम हुन्छ। अनि बीचको जति पनि पोइन्टहरु छ आखिर यो बीचको जुन पोइन्टहरु छन् यो रिजनमा यो सबै पोइन्टहरु त फिजिबल सोलुसन हो तर यिनीहरुमा म्याक्सिमम मिनिमम हुँदैन। भर्टेक्सको कुनै एउटा भर्टेक्समा भर्टिसेस मध्येको कुनै एउटा भर्टेक्समा म्याक्सिमम हुन्छ र कुनै एउटा भर्टेक्समा मिनिमम हुन्छ। र यदि कुनै रिजन अनबाउन्डेड छ है यदि कुनै रिजन अनबाउन्डेड छ कस्तो हुन्छ अनबाउन्डेड एउटा सानो म फिगर देखाउँछु हेरौं। मानौ कुनै एउटा यस्तो छ बाउन्ड्री लाइन ठीक छ अनि मानौ कुनै एउटा बाउन्ड्री लाइन यस्तो छ है यस्तो मानौ एउटा बाउन्ड्री लाइन चाहिँ यस्तो छ है र एउटा मानौ यो हो हाम्रो फिजिबल रिजन। अब यो फिजिबल रिजन यताबाट त बाउन्ड गरियो यताबाट त घेरिएको छ यताबाट पनि घेरिएको छ यता पनि घेरिएको छ तर यो त ओपन छ नि यो त हामी जहाँसम्म पनि लग्न सक्छौं यो त इन्फिनिटी सम्म लग्न सक्छौं। त यो हो अनबाउन्डेड फिजिबल रिजन र अनबाउन्डेड फिजिबल रिजनमा जहिले पनि मिनिमम भ्यालु मात्रै आउँछ यसमा म्याक्सिमम भ्यालु आउँदैन किनकि म्याक्सिमम भ्यालु त अप टु इन्फिनिटी जान्छ ठीक छ। त यदि कुनै फिजिबल रिजन अनबाउन्डेड छ त त्यहाँनिर म्याक्सिमम भ्यालु आउँदैन त्यहाँनिर के आउँछ त मिनिमम भ्यालु आउँछ र मिनिमम भ्यालु आउनको लागि पनि एउटा कन्डिसन छ त्यो हामी क्वेशन गरेपछि क्लियर हुन्छ है। त अहिले कुरा यति बुझौं कि कुनै फिजिबल रिजन जब अनबाउन्डेड छ त त्यहाँनिर म्याक्सिमम भ्यालु आउँदैन मिनिमम भ्यालु आउँछ। त यो भयो बाउन्डेड फिजिबल रिजन र अनबाउन्डेड फिजिबल रिजन। यसपछि अरु दुईटा डेफिनेसन छ। अर्को छ अप्टिमल सोलुसन भन्ने के हो यसैमा लेखौं है के हो त यो अप्टिमल सोलुसन अथवा अप्टिमम सोलुसन। त x र y को त्यो भ्यालु है x र y को त्यो भ्यालु जसमा अब्जेक्टिभ फंक्सनले म्याक्सिमम भ्यालु दिन्छ त्यसलाई के भन्छौ अप्टिमल सोलुसन अर अप्टिमम सोलुसन। फेरि एकचोटि सुनौ अप्टिमल सोलुसन भनेको x र y को त्यो भ्यालु जसमा अब्जेक्टिभ फंक्सनको म्याक्सिमम भ्यालु हुन्छ या मिनिमम भ्यालु हुन्छ। जस्तै यो फिगर फेरि हेरौं हामीलाई थाहा छ यो क्वेशनमा x को भ्यालु 10 र y को भ्यालु 50 हुँदाखेरि त्यो फंक्सनको म्याक्सिमम भ्यालु आएको थियो। त यो जुन भ्यालु छ नि x को भ्यालु 10 y को भ्यालु 50 यो हो अप्टिमल सोलुसन है अप्टिमल सोलुसन अफ लिनियर प्रोग्रामिङ प्रब्लम र ओरिजिनमा चाहिँ मिनिमम भ्यालु आउँछ त यो पनि के हो त अप्टिमल सोलुसन हो। त
त x र y को त्यो भ्यालु जसमा फंक्सनको म्याक्सिमम भ्यालु हुन्छ या मिनिमम भ्यालु हुन्छ त्यसलाई हामी के भन्छ अप्टिमल सोलुसन। अर्को हुन्छ अप्टिमम भ्यालु है, अप्टिमम भ्यालु भनेको द ऑब्जेक्टिभ फंक्सनको म्याक्सिमम भ्यालुलाई वा मिनिमम भ्यालुलाई अप्टिमम भ्यालु भनिन्छ। सोलुसन भन्यो भने x र y को भ्यालु हो र अप्टिमम भ्यालु भन्यो भने जुन ऑब्जेक्टिभ फंक्सन छ नि हाम्रो यहाँनिर z त्यसको जुन म्याक्सिमम भ्यालु हुन्छ त्यसलाई हामी के भन्छौं अप्टिमम भ्यालु। अनि यसमा अर्को एउटा डेफिनेसन छ बाकी त्यो पनि कम्प्लिट गरिहालौं। अर्को एउटा डेफिनेसन छ कन्भेक्स सेट अथवा कन्भेक्स पोलिगन। त मैले हिजो नै एक्जाम्पलबाट बुझाएको हो, फेरि एकचोटि हेरौं कसको बारेमा हामी हेर्दै छौं कन्भेक्स सेट अथवा कन्भेक्स पोलिगन। त एउटा त्यस्तो रिजन जस्तो एउटा यो एक्जाम्पल हेरौं, यो आखिर पोलिगन त हो, त यो रिजनलाई हामी कन्भेक्स पोलिगन भन्न सक्छौं किनकि यो रिजनमा जुनसुकै ठाउँमा दुईटा प्वाइन्ट लियो र त्यो दुईटा प्वाइन्टलाई जोइन गर्यो भने त्यो लाइनको हरेक प्वाइन्टहरु त्यही रिजनमा पर्छ, त्यही एरियामा पर्छ, त्यही क्षेत्रभित्र पर्छ। जस्तै यसमा हेरौं है, यो एरियाको यो रिजनको जुनसुकै ठाउँमा दुईटा प्वाइन्ट लिने लाइन जोइन गर्ने त त्यो लाइनको हरेक प्वाइन्टहरु त्यही रिजनमा पर्यो भने कन्भेक्स सेट हुन्छ र परेन भने त्यसलाई कन्भेक्स सेट भन्न मिल्दैन। जस्तो कस्तो रिजन कन्भेक्स सेट हुँदैन त मानौ यस्तो यो जुन रिजन छ नि यो कन्भेक्स सेट होइन किनकि यहाँनिर एउटा प्वाइन्ट लियौं यहाँनिर एउटा प्वाइन्ट लियौं, अब यो जोइन गर्यो भने कि यो लाइनको हरेक प्वाइन्टहरु यो रिजनमा पर्यो त यसको रिजन त यही हो नि, पर्दैन, यो प्वाइन्ट त बाहिर पर्यो, त्यसैले यो कन्भेक्स सेट होइन, कन्भेक्स पोलिगन होइन। ठीक छ, त आजको टपिक यही थियो कि लिनियर प्रोग्रामिङ प्रब्लमसँग रिलेटेड जुन केही डेफिनेसनहरु छ त्यसको बारेमा मैले डिस्कस गरे। बुझे पनि ठीक छ, नबुझे पनि ठीक छ, बस तिमीहरुले क्वेशन सल्भ गर्न सक्नु पर्यो। र अर्को भिडियोमा म अझै एउटा न्यूमेरिक वर्ड प्रब्लम गर्छु, एक्जाममा सोधेको वर्ड प्रब्लम गर्छु है त। आजको लागि यति, थ्यांक यू, बाइ।